पछिल्लो महिना छ शालग्राम शालग्राम भन्दा ठुलो देवता दुनियाँमा छँदै छैन छँदै छैन सारा मूर्ति देवमूर्तिहरूमा प्राण संचार गर्ने देवत्व प्रदान गर्ने शक्ति प्रदान गर्ने त्यो मूर्तिमा चमत्कार ल्याउने यदि देवता हो भने त्यो कुरा छ शालग्राम श्री शालग्राम भगवानको अब हामी कति भाग्यमानी कति भाग्यमानी छौँ भने उद्यान अगाडिपट्टि आँगनमा तुलसीको मुठ हुन्छ हो कि होइन हो कि होइन घरको आँगनमा के हुन्छ तुलसीको मुठ तुलसीको महिमा यति धेरै छ पुरामा नर नार्यस्तताम दृष्ट्वा तुलनाम दातुमक्षम तेन नाम्ना च तुलसी ताम वदन्ति मनीषा पुराण प्रिय नारद पुराण देवी भागवतको नवस्कन्द हेर्नु होला यो संसारमा तुलसा समान अरू दुनियाँमा कोही देवीहरू छँदै छैन नर नारी यस्तो ताम दृष्ट्वा तुलनाम दातुमक्षम तेन नाम्ना च तुलसी नर नारीका बिचमा यो संसारमा भएका आइमाई भन्ने मान्छे स्त्री पुरुष जो चाहिँ स्वयं देवी तुलसासँग तुलना गर्ने कोही पनि बराबरको नभएको हुनाले उहाँको नाम के रहन्छ तुलसी उहाँसँग कोही तुलना गर्न योग्य छैन कोही देवी अरे न तुलसा तुलसी तुलसीका नाम हुन्छन् वृन्दा वृन्दा बनी विश्व पूजिता विश्व पावन ए तुलसीका नामहरू यी आफ्ना नाम जसले जप्छ त्यसले सस्वमेध फलम अश्वमेध यज्ञ गरेको पुण्य एता नाम अष्टकं चैव स्तोत्रं नामार्थ संयतम यपठत ताम सम्पूज्य सस्वमेध फलम अश्वमेध फलम यी आफ्ना नामले तुलसीको याद गर्नु तुलसीको पूजा गर्नु र शालग्रामको पूजा गर्नु अर्थात् त्यो शालग्रामलाई राख्नु तुलसी चढाएपछि सारा देवता खुसी भए अब केही पूजा गर्नु आज हामी नेपाली कति भाग्यशाली हाम्रा देशमा शालग्राम हाम्रा पूजा कोठामा शालग्राम हाम्रा आँगनमा तुलसीको मठ भारतमा घर घर तुलसीको मठ हुँदैन याद गर्नु होला म त वृन्दावन बस्दाखेरि गाउँमा गहुँ उठाउन जान्थेँ गहुँ उठाउँ घर घरमा भैँसीको गोठ हुन्छ गुन्साको थुप्रो हुन्छ त्यही अनि गाउँ पनि हामीले पुरानो सुन्नुभयो झरप्पै गाउँ हुन्छ खेत हुन्छ तुलसीको मुठ कहाँ पाइन्छ भन्दा वृन्दावनमा अयोध्यामा काशीमा धामधाममा पाइन्छन् तर गाउँमा पाइन्छ मन्दिरमा पाइन्छ त्यो घर घर तुलसी ठाकुर सेवा दर्शन गोविन्दजीको यो चाहिँ मैले यसो विचार गरेँ यो वृन्दावनमा नलेखेर हाम्रै नेपालमा लेखेको रहेछ अब हामीसँग शालग्राम पनि महत्त्वपूर्ण छ र तुलसी पनि महत्त्वपूर्ण छ अब हामीले देवता खोजिरहनु पर्ने हो कि होइन तुलसीको यति धेरै महत्त्व छ शालग्रामको पनि कति छ कति मैले यति लेखेको छु यति सक्यो भने यही जीवनमा छापौँला नसक्यो अर्को जीवनलाई छापौँला थुपारेको छ यति धेरै अब एउटा भजन गाउँ भएन तिमीलाई गाउँ गाउँ बाहिर मठमा तुलसी भित्र शालग्राम बाहिर मठमा तुलसी भित्र शालग्राम काहीँ जानु पर्दैन यही छ चार Bye.
पवित्र अर्ध कुम्भमा महामना पदार्पण समस्त भक्तले गरेउ समा सलाम यो समर्पण। त्यस्ता व्यक्तित्व हुनुहुन्छ हाम्रा अगाडि जसलाई हामीले अभिभावक पनि ठान्यौँ, हाम्रा मार्गदर्शक पनि मान्यौँ, पथ प्रदर्शक मान्यौँ। उहाँ हुनुहुन्छ सूचना आयोगका प्रमुख आयुक्त कृष्णहरि बास्कोटा सर। पूर्ण कुम्भमा उहाँको अत्युच्च योगदान रहेको थियो, यसपालि हामी निराश भइसकेका थियौँ। बडो सहजतापूर्वक उहाँले फोर उठाउनुभयो, महाराष्ट्रसँग पनि सम्पर्क भएको रहेछ, सर फेरि आइदिनु पर्यो, हामी त आत्तिएका छौँ। उहाँले सजिलैसँगले भन्नुभयो, नआत्तिनुहोस् कुम्भ त लाग्छ भनेर भनिदिनु भयो। म चतरा आउँछु, सबैलाई भेला गर्छु, फेरि पनि जोड्छु, कुम्भ लाग्छ, कुम्भ लाग्छ, भव्यतापूर्वक लाग्छ, लाग्छ भन्नुभयो। फेरि हामी आश्वस्त भयौँ। त्यस्ता महामनाको यहाँ
पदार्पण भएको छ। अस्ति नै पनि उहाँ आउनुभयो, मार्गदर्शन गर्नुभयो, मार्ग चित्रै प्रस्तुत गर्नुभयो। पूर्ण कुम्भमा मैले यसो गरेका थिएँ, यतिसम्म गर्न सकेको थिएँ, अहिले तपाईँहरू यति गर्नुहोस्, यसरी गर्नुहोस्, यसो गर्दा हुन्छ, सम्पूर्ण कुरा उहाँले राखिसकेपछि लो हामीलाई त कति कुरो थाहै रहेन रहेछ, अब हामी त्यसै अनुसारले हिँड्छौँ भनेर माननीय मन्त्री हेमपद कार्कीले पनि भन्नुभयो। र आज हाम्रो यो अवस्था भएको छ, त्यस्ता महामनालाई यहाँ आएर आफ्ना सार्वजनिक मन्तव्यका निम्ति म विनम्रतापूर्वक निवेदन गर्दछु। परमादरणीय नेपाल राष्ट्रका प्रथम जगतगुरु एवं ऐतिहासिक कुम्भ मेलाका सर्जक अनन्त श्री विभूषी जगतगुरु श्री बार सन्त मोहन शरण देवाचार्य महाराज श्री जसले नेपाल राष्ट्रमा महाकुम्भ मेलाको आरम्भ गर्नुभयो, यस्ता जगतगुरु महाराज बाका अगाडि केही आफ्ना भनाइहरू राख्न पाउनु जीवनकै सौभाग्य ठानेको छु। हुन त अघि शेखर कोइरालालाई पनि केही कुरा भन्न खोज्नुभयो, यो नेपाल एउटा प्राचीन मुलुक हो, विश्व इतिहासमा नेपालको विशिष्ट पहिचान छ, हामीले यो कुम्भ मेला नेपालको राष्ट्रियता अखण्डता स्वाभिमान सार्वभौमसत्ता नेपालको पहिचान र राष्ट्रप्रेमलाई सनातन बौद्ध वैदिक धर्म र संस्कृतिको जगेर्ना गर्दै नेपालीलाई एकताको सूत्रमा बाँध्नको निमित्त आरम्भ गरेका थियौँ। जगतगुरुले एउटा रचना गर्नुभएको थियो, मैले धेरै ठाउँमा पढेँ, कुद्दै कुद्दै अरू मुलुकका आउँछन् पुण्य लुट्न, नेपाली हो यसपालि चाहिँ कोही छुट कोही पनि हुन्न है छुट्न भनिएको थियो। र दोस्रो पूर्ण कुम्भ मेलामा नेपालबाट लाखौँ होइन करोडौँ मानिसहरू आउनुभएको थियो, करिब 1.5 करोड मानिसहरूले चतराधामको पवित्र ठाउँमा आएर स्नान गरेर पुण्य प्राप्ति गर्नुभएको कुरा सम्पूर्ण यहाँ उपस्थित महानुभाव समक्ष बताउन चाहन्छु। यहाँ साह्रै विद्वान वर्गहरू, पण्डितज्यूहरू, गुरुजीहरू, धर्मका साह्रै उच्च पद सम्हाल्नुभएका व्यक्तिहरू अहिले यहाँ हुनुहुन्छ। वास्तवमा नेपालमा मलाई लाग्छ जसरी कस्तुरीले आफ्नो बासना जान्दिनन्, जसरी एक सिङ्गे गैँडाले आफ्नो महत्त्व बुझ्दैन, त्यस्तै नेपालले पनि नेपालको तपोभूमि पवित्र भूमि नबुझे झैँ भएको छ। यहाँ त नेपालीहरू बडा ठुल्ठुला मान्छेहरू आए, अलिकति धनी छु, पाकेटमा पैसा छ मलाई देखाउन, इन्डियाका सारा धाम जति घुमिसकी भनेका छन्, तर पिण्डेश्वर देखेका छौ भने के हो पिण्डेश्वर भने कहाँ हुन्छ त्यो भन्न आएको छ। सारा जोगीलाई भेटिसके, जम्मै जोगीका चाहिँ नि चन्दन दरिसके भन्छ, तर तिमीले जगद्गुरु भनी सुनेका छौ भन्दा जगद्गुरु भन्ने के हो त्यसलाई अङ्ग्रेजीमा के भन्छन् भन्न आएको मान्छे छ। अहिले नेपालमा यस्ता तपोभूमिहरू कर्पोरेटिङ भनी जुन बेला नेपालमा आए उनले उसै बेलामा भनेका थिए, नेपालमा जति मान्छे छन् त्यतिवटा मूर्ति रहेछ, नेपालमा जतिवटा घर छन् त्यतिवटा मन्दिर रहेछ, यस्तो ऋषिमुनिको तपोभूमि संसारमै दुर्लभ छ। तर कर्पोरेटले उही बेला भन्न भएको थियो, साँच्चै भन्यो भने त हाम्रा नेपालका तारा जस्ता के पुरस्कार दिनुपर्ने हो, हामीले तिनै कर्पोरेटलाई दिन पर्थ्यो कि जस्तो लाग्छ। वास्तवमा सगरमाथा झैँ उच्च, लुम्बिनी झैँ शान्त र भगवान् पशुपतिनाथले रक्षा गर्नुभएको पवित्र ठाउँमा के चिज छैन जस्तो लाग्छ। केदारनाथको शिरभाग डोलेनाथ डोल हुनुहुन्छ भक्तपुरमा, जगद्गुरु महाराज हामी धेरैपल्ट गयौँ, हामी सबै मान्छे काशी बनारस केदारनाथ अनेक ठाउँ पुग्दा रहेछन्, भगवान्को पुच्छर समाउन हामी बडो आतुर हुँदो रहेछौँ, तर भगवान्को जहाँ शिरभाग छ त्यो कुरो नेपालीलाई जानकारी छैन। शिरभाग नबुझिकन पुच्छर समाउनेले कति पुण्य प्राप्त गर्ला, त्यो शिर पुच्छर समाउनेले जानुहोस् जस्तो लाग्छ। यसर्थ नेपालमा पाथिभरा हुनुहुन्छ, बुढा सुब्बा हुनुहुन्छ, छिन्नमस्ता हुनुहुन्छ, जनकपुर धाममा घडीमाई हुनुहुन्छ, देवघाट र रिडी त्यहाँ बैजनाथ हुनुहुन्छ, गोसाइकुण्ड हुनुहुन्छ, स्वर्गद्वारी हुनुहुन्छ, बढी मालिका हुनुहुन्छ नेपालमा, मुक्तिनाथ हुनुहुन्छ, त्रिपुरा सुन्दरी हुनुहुन्छ, गलेश्वर महादेव हुनुहुन्छ, उग्रतारा नेपालमै हुनुहुन्छ, गुहेश्वरी नेपालमा बस्नुभएको छ, दक्षिणकाली नेपालमै हुनुहुन्छ, नेपालमा पलाञ्चोकी भगवती महाकाली हुनुहुन्छ, सङ्कटारा नरदेवी नेपालमै छन्, इन्द्रायणी बगलामुखी भैरव नेपालमा हुनुहुन्छ, कृष्ण मन्दिर र दोलखा भीमसेन नेपालमा हुनुहुन्छ, ज्वाला देवी र विन्ध्यवासिनी तालबाराई नेपालमै हुनुहुन्छ, मौला काली र भुटेन देवी नेपालमै रहनु भएको छ, पाल्पाको
भैरव को जाने एउटा चाहिँ बागेश्वरी हुनुहुन्छ र पूर्व मैसीदेखि पश्चिम महाकालीसम्म नेपालमा यस्ता देवी देवालयहरूको कुनै गनी साध्य अवस्था नै छैन तर नेपालीहरूले आफ्नै पवित्र भूमि रहेका यस्ता पवित्र भूमिहरूको बारेमा कमै जानकारी लिनु भएको छ मान्छेले केही कुरा जानकारी लिने बित्तिकै म त बैङ्कक घुम्न गएको थिएँ म सिङ्गापुर अस्तिपल्ट पुगेर आएको भन्छ तर रारा भन्ने ठाउँ थाहा छ भनेर रारा भन्ने ठाउँको बारेमा उसलाई कुनै जानकारी छैन यस्तो महत्त्वपूर्ण ठाउँहरू नेपालमा छ हामीले यसको प्रचार प्रसार नै गर्न सकेनौँ अहिले कैयौँ नेपालीहरू लाखौँ लाख नेपालीहरू विदेशमा काम गरेर गइरहेका छन् तर आफ्नो पवित्र भूमिको बारेमा नेपालीहरूलाई साह्रै कम जानकारी भएको देख्दा कहिलेकाहीँ चित्त दुखेर आउनु स्वाभाविकै हो मुख्य कुरो मैले यति कुरा आज निवेदन गर्न चाहन्छु भोलि अलिकति केही कुरा बोलौँला जस्तो लागेको छ यो पिण्डेश्वर महादेवको बारेमा हामीले जति कथन गरे पनि यो चिज कमै हुन्छ जस्तो लाग्छ जगद्गुरु महाराजले एउटा तपाईँहरूले कतिले यो थाहा पनि पाइसक्नुभयो होला जुन बेला समुद्र मन्थन भयो त्यो बेलामा देवता र दानवहरू मिलेर हाम्रो सगरमाथालाई मदनी बनाएर समुद्रको मन्थन गरे मन्थन गर्ने क्रममा समुद्रबाट समुद्रको पिँधबाट एक प्रकारले हामी के भनौँ अमृत प्राप्त भयो अमृतमा एक प्रकारले अब देउताहरूले पनि अमृतमाथि आफ्नो कब्जा जमाउन खोज्नुभयो राक्षसहरूले पनि त्यो अमृत कसरी लिन सकिन्छ भन्ने विषयमा उनले पनि आफ्ना बल प्रयोग गर्न थाले देवताहरूले कुनै किसिमले त्यो अमृतको रक्षा गर्दै जानुभयो अमृतको थोपा जहाँ जहाँ खस्यो चार ठाउँमा उज्जैनमा नासिकमा प्रयागमा र हरिद्वारमा एक एक थोपा जहाँ चाहिँ अमृत खस्यो त्यो ठाउँमा भव्य रूपमा कुम्भ मेला लाग्न थाले नेपाली पनि लाखौँ लाखको सङ्ख्यामा पुग्न थाले कुम्भ मेला भनेपछि भागदौड हुने एकपल्ट पिसा गरेर जाँदा मात्रै मान्छे दौड्यो भने 300,000 मान्छेलाई अर्का पाँच लाख मान्छेलाई थिचिने एउटा पुलिसले चाहिँ लौरोले समाउन खोज्यो भने 600,000 पुलिसलाई 6,00,000 मान्छेले पछाड दिने कुम्भ मेला भनेको एउटा खुट्टामा चप्पल छ अर्को खुट्टामा छैन हिँड्दै जाँदाखेरि बाहुला एकातिरको बाहुला च्यातिसक्यो अर्कोतिर एक बाहुला मात्रै लिएर हिँडेको छ कुम्भ मेला भनेकै त्यस्तो चिज हो यस्तो कुम्भ मेलामा लाखौँ लाख नेपाली गए तर यो चार ठाउँमा मात्रै लाग्ने कुम्भ मेलामा हाम्रा प्रथम जगद्गुरुज्यूले श्रीकन्द स्कन्द पुराणका सारा 34-38 श्लोकहरू पढ्न थाल्नुभयो अन्वेषण गर्नुभयो हजारौँ पण्डितहरूको अगाडि हाम्रा धर्मशास्त्रका बुधाहरू पस्किनुभयो र पछि अन्त्यमा के कुरामा यस क्षेत्रका धर्मविरुहरू सहमत हुनुभयो भने त्यो समुद्र मन्थन गर्दा जुन अमृत निस्केको थियो त्यो अमृतको माथि एक प्रकारले तर जस्तो लागेको थियो त्यसको जुन एउटा छाली जस्तो बनेको थियो जुन चिजबाट एउटा पिण्डेश्वर महादेव बन्नुभयो जो यही सुनसरी जिल्लामा विराजमान हुनुहुन्छ थोपा खोसेको ठाउँमा कुम्भ मेला लाग्छ भने स्वयं त्यो अमृतको माथिको जालोबाट नै बनेको पिण्डबाट पिण्डेश्वर महादेव रहनु भएको ठाउँमा यो कुम्भ मेला लाग्दा कति पवित्र होला भन्ने कुरा जगद्गुरु महाराजले आम यस क्षेत्रका धार्मिक गुरुहरूलाई बताएपछि उहाँहरू नतमस्तक हुनुभयो र ठिक छ जगद्गुरु महाराज बाल सन्त मोहन शरण देवाचार्य महाराज श्री यहाँले भन्नुहुन्छ भन्नुभएको कुरा हामीलाई चित्त बुझ्यो यहाँले कुम्भ मेला नेपालमा आरम्भ गर्न सक्नुहुन्छ भन्ने एउटा सबैबाट सहमति प्राप्त भएपछि धार्मिक क्षेत्रका विद्वान विदुषीबाट सहमति प्राप्त गरेपछि आफ्ना धर्मशास्त्रका आफ्ना वाक्पटुता आफ्ना क्षमता आफ्नो बौद्धिक कलाद्वारा जगद्गुरु महाराजले सबैलाई चित्त बुझाएपछि नेपालमा प्रथम पिण्डेश्वर महाकुम्भ मेला आरम्भ भएको हो डाक्टर शेखर कोइराला जस्ता थुप्रै राजनेताहरू यो महाकुम्भको मेलामा पालिनुभयो तर मलाई यति कुरा भन्ने कति पनि डर छैन निर्भीकताका साथ भन्छु पहिलोपल्ट नेपालमा कुम्भ मेला लाग्दा यो जोगीहरूले मात्रै लाउनुभयो जगद्गुरु महाराजलाई पनि एउटा सामान्य जोगीको रूपमा हेरियो चतरावासीले केही साथ दिनुभयो जगद्गुरु महाराज एक्लै हुनुभयो यो 12-12 वर्षमा लागि कुम्भ मेला त्यसको 6 वर्ष बितेपछि बल्ल अर्ध कुम्भ मेलाको बेलामा त्यो बेलाका मन्त्री वीरेन्द्र बडु बल्ल जगद्गुरु महाराजलाई साथ दिन आइपुग्नुभयो त्यसपछि नेपाल सरकारको केही ध्यान दृष्टि यसतर्फ गयो त्यसको 6 वर्ष बितेपछि 2071 सालमा अब पुनः दोस्रो पिण्डेश्वर महाकुम्भ मेलाको आयोजना गर्न पर्ने हो जगद्गुरु महाराज एउटा सेतो वस्त्र धारण गर्नु भएको छ
खराउ लगाउँदै सिंहदरबारमा आइपुग्नु भयो। यहाँ प्रधानमन्त्री कहाँ बस्छन् होला भन्नुहुन्छ, अब कहाँ बस्नुहुन्छ प्रधानमन्त्रीलाई कसले भेट्ने, न अपोइन्टमेन्ट लिनु भएको छ, न कुनै धार्मिक मान्छे, न नेकपा हो, न नेता हो, के हो के हो, अब न टाई सुट लगाएको छ, न दौरा सुरुवाल लगाएको मान्छे छ, कता प्रधानमन्त्री कता हुनुहुन्छ भन्नु, प्रधानमन्त्री आफ्नै नेता हुनुहुन्छ भने हो। पछि अन्त्यमा त्योबाट खिलराज रेग्मी हुनुहुन्थ्यो, मैले नै जगद्गुरु महाराजका सबै कुरा सुनेपछि यस्ता राष्ट्रभक्त मान्छेलाई प्रधानमन्त्रीलाई भेटाइदिनुपर्छ भनेपछि त्यो बेलाका प्रधानमन्त्रीका हाम्रो मन्त्रीमण्डलका अध्यक्ष खिलराज रेग्मीसँग जगद्गुरु महाराजले नौ बुधे एउटा कागजसहित भेट्न भयो। त्यसपछि एउटा कार्यक्रम बन्दै गयो, नेपाल सरकारले मलाई नै संयोजक तोक्यो। त्यसपछि संयोजक तोकेपछि मलाई सम्झना छ, पहिला 50 लाख रुपियाँ, अर्को 50 लाख रुपियाँ, पिण्डेश्वर यो दोस्रो कुम्भ मेलाको निमित्त नेपाल सरकारले बजेट निकासा गर्यो। त्यसपछि यहाँ सडक बन्न थाले, सतरधामसम्म आउने विभिन्न 8-10 वटा बाटोहरू रहेछन्, धरानबाट आउने बाटोदेखि लिएर जम्मै चाहिँ यो सिँचाइका बाटोहरू सबै बनाउन थालियो। मेरो जानकारी अनुसार करिब करिब 11 करोड रुपियाँ सडकमा मात्रै खर्चियो। त्यसपछि यहाँ बैठक बस्न थाल्यो, यहाँ वाइफाई फ्री गरियो, यहाँ एनसेल र एनटी नेपाल टेलिकमका सबै छाताहरू लागे, यहाँ सबै चाहिँ रिसार कार्डहरू बिक्री हुन थाले। 3 त यहाँ स्वास्थ्य शिविरहरू नै बसे, विज्ञ डाक्टरसहित यहाँ चाहिँ अब एम्बुलेन्स सेवाहरूको व्यवस्था गरियो। यसै गरी खानेपानीतर्फ 5,000 लिटर र 10,000 लिटर अट्टी ठुल्ठुला भाँडाहरू यहाँ व्यापारीहरूलाई दिनुभयो, यो भाँडो फुटेमा तिर्नु होला, अन्यथा 33 दिनसम्म पानी खानु होला भनियो। यहाँ 500 संख्यामा शौचालयहरू बन्न थाले, यहाँ दाउराहरू आयो, जोगीहरू धुरी जगाउन थाल्नुभयो, यतातिर खाना पाकशालामा खाना पाक्न थाल्यो, सारा भक्तगणले दिनकै 20,000-25,000 निःशुल्क भोजन गर्न थाल्नुभयो। मान्छे यत्रो भिडम्भिड भयो, यहाँबाट चाहिँ एक प्रकारले स्नान स्थलसम्म जाँदा मान्छे घुइँचोमा ठेलमठेल हुन थाल्यो, जिल्ला जिल्लाबाट घडा घडा लिएर हजारौँ हजार मानिसहरू 10-20 वटा बस रिजर्भ गरेर यहाँ कुम्भमा आउन थाले। पछि कालान्तरमा सुशील कोइरालाज्यू सम्मान्य प्रधानमन्त्रीमा नियुक्ति हुनुभयो। जगद्गुरु महाराज निम्ता लिएर पाल्नुभयो सिंहदरबारमा। जगद्गुरु महाराजले निम्ता दिएपछि सुशील कोइराला त्यो बेलाको प्रधानमन्त्रीको, म नै प्रधानमन्त्री कार्यालयको सचिव थिएँ, मैले नै उहाँको भ्रमणको बन्दोबस्त मिलाएँ। काठमाडौँबाट हेलिकप्टरमा उडेर त्यो बेलाका वन मन्त्री महेश आचार्य, त्यो बेलाका सूचना मन्त्री मिनेन्द्र रिजाल, त्यो बेलाका पर्यटन मन्त्री भीम आचार्यज्यू, यसै गरी त्यो बेलामा मैले बुझेअनुसार सम्झेअनुसार पूर्व प्रधान उप प्रधानमन्त्री शैलजा सुजाता कोइरालाज्यू, यसै गरी थुप्रै गण्यमान्य व्यक्तिहरूको यहाँ आगमन भएर भव्य रूपमा मेलाको उद्घाटन गरियो। पछि नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवज्यू यहाँ आउनुभयो। नेपालको को मान्छे आएन भन्ने छ, मलाई त लाग्छ यति कुरो जगद्गुरु महाराज, कोही पदाधिकारी त्यो बेलाको महाकुम्भ मेलामा आएको थिएन भने त्यो मान्छेलाई लाज भएको हुनुपर्छ, नआएको भए म गइँगै भन्छ कि जस्तो लाग्छ। त्यसर्थ नेपाली भएर यो नेपालमै लाग्ने महाकुम्भ मेलामा नआइपुग्नु भनेको एउटा आफूले आफूलाई आफ्नो हात छातीमा राखेर सुन्नुपर्ने कुरा सबै मान्यजनप्रति निवेदन गर्न चाहन्छु। पछिल्लो चरणमा महादेवले फेरि महादेव हाम्रा चाहिँ जगद्गुरु महाराजले चिन्ता व्यक्त गर्नुभयो, अहिले प्रह्लाद सरले थोरै भनिसक्नुभयो, अब अर्धकुम्भ मेला आयो, सरकार सामसुन छ, कतैबाट पनि सहयोग पाइएला जस्तो भएन। पछि अन्त्यमा प्रदेश सरकारसहित हामीले छलफल गऱ्यौँ, प्रदेश सरकारका मन्त्री अहिले भनिसक्नुभयो, कार्की मन्त्रीज्यूले हामी 50 लाख रुपियाँ तत्कालै निकासा गर्छौँ भन्नुभयो, र अन्य प्रबन्ध पनि हामी गर्छौँ भन्नुभयो। मुख्य सचिवज्यूले, प्रमुख सचिवज्यूले अब हामी दैनिक रूपमा आएर यहाँ आफ्ना शिविर खडा गर्छौँ भन्नुभयो। अघि मात्रै गृह सचिवले हाम्रो पराजुलीजीले भन्नुभयो, कम्तीमा हामी सबै बस्न नसके पनि यहाँको नगरपालिकाका प्रमुख प्रशासक अधिकारीज्यूले यहाँको सबै प्रबन्ध हेरिदिनुहोस् भनेर आफ्ना बाणीहरू राखेर जानुभयो। यसर्थ यो महाकुम्भ मेला भनेको नेपाल सरकारको निम्ति ठुलो अवसर भएको कुरा निवेदन गर्न चाहन्छु, र आम भक्तजनहरू आउनुभएको छ, हजुरहरूलाई कुनै किसिमको दुःख कष्ट नहोस् भन्ने मलाई लाग्छ। यहाँहरूलाई कहाँ कहाँ ठाउँ बस्नेको प्रबन्ध गरिएको छ, खानीको व्यवस्था के छ, शौचालयको प्रबन्ध के छ, प्रत्येक दिन स्नान गरेर जगद्गुरु महाराजका प्रवचनहरू सुनेर मनमा सुख शान्ति लिएर आफ्नो मनोकांक्षा पूर्ण गरेर आफ्ना परिवारको सुख समृद्धिको निमित्त विचार गरेर मुलुककै राष्ट्रकै समृद्धिको निमित्त तपाईँहरू सदैव यो कुम्भ मेलामा आइरहनुहोस् भन्ने कामना गर्न चाहन्छु। मलाई आशा छ यो पटकको अर्धकुम्भ मेलामा कम्तीमा 1 करोड नेपाली चतरधाम आइपुग्छन्।
यसका चाहिँ मुख्य मुख्य स्नानका दिनहरू छन्। त्यसका बारेमा बताइएको छ, यो कुम्भ मेलामा कोटी होम लाग्नेदेखि लिएर प्रवर्तन हुनेदेखि लिएर सामूहिक व्रतबन्ध हुनेदेखि लिएर सम्पूर्ण धार्मिक कार्यक्रमहरू हुने कुराहरूको सबै कार्यक्रम अहिले पालिका पालिकामा टाँस गरिएको छ। यसर्थ आम नेपाली जनताहरू अहिले हामी केही किसिमले सञ्चार माध्यमद्वारा पनि यो कुरो व्यापक रूपमा बाहिर ल्याइरहेका छन्। मैले नै यो बिचमा 3-4 लेखहरू प्रकाशित गरिसकेको छु, भोलि अनुकूल पर्दा ती लेखका बारेमा पनि जानकारी दिउँला। आम नेपाली जनतामा यस्तो महत्त्वपूर्ण अर्धकुम्भ मेलामा सहभागी हुन सम्पूर्ण नेपाली जनलाई पुनः एकपटक यही मञ्चबाट हार्दिक त आह्वान गर्न चाहन्छु र अन्त्यमा पुनः एकपटक यो दोस्रो कुम्भ मेला को सञ्चालनमा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकार लगायत आम भक्तजनबाट प्राप्त भएको सहयोगको निमित्त सबैप्रति म पनि एउटा यसको शुभचिन्तकको नाताले सबैप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।